गगन थापा एउटा सामान्य दलाल पार्टीको दलाल कार्यकर्ता मात्रै हुन्। ज्ञानेन्द्र शाही सुपारी र मरिच आयात रोक्न संसदीय समिति र प्रधानमन्त्री कार्यालयमा उजुरी। आजदेखि लाइसेन्सका लागि नयाँ आवेदन अनिश्चित समयको लागि बन्द हुने। कांग्रेसको नाम अब मगन्ते राखौं, प्रवक्ता शाही। 2 वर्षभित्र कर्णाली प्रदेशका सबैको घरमा बिजुली। कुलमान घिसिङ। 14 चैत्रदेखि कोरियाली भाषा परीक्षाको आवेदन खुल्ने। 2 ज्येष्ठदेखि गौतम बुद्ध विमानस्थलबाट जजिराले कुवेतमा दैनिक उडान गर्ने। स्थानीय चुनावमा म्यादी प्रहरीले 43,000 तलब भत्ता पाउने। युक्रेनको आवासीय भवनमा हमला, 2 जनाको मृत्यु, 12 जना घाइते। सिर्जना र स्वतन्त्रताको कुरा गरौं, राजनीतिकरण नगरौं, प्रकाश सपुत। प्रधानमन्त्रीलाई भीम रावलको जवाफ, पदीय मर्यादा राख्नुहोस्। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग पारित गर्न माग। आफ्नो चुनाव चिन्ह नदिए स्थानीय निर्वाचन बहिष्कार गर्छौं, राजेन्द्र लिङ्गदेन। ग्रीन भेन्चर्सको आइपिओ आउँदै। युक्रेन र रुस युद्ध, नेपाली भान्सामा तेलदेखि धनियाँसम्मको हाहाकार। नेपालीको भूमिमा भारतीयको दादागिरी, खेती गर्न जाँदा लखेर्छन् एसएसबी। देउवाकै गृह जिल्लामा कांग्रेसभित्र तीव्र विवाद, स्थानीय निर्वाचन अभियान बहिष्कार गर्ने। पोखराको अन्नपूर्ण केबल कार चैत्र 1 गतेबाट सूर्योदयदेखि सूर्यास्तसम्म र एमसीसी विरोध गरेकोमा रावलप्रति देउवा आक्रोशित। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग ज्ञानेन्द्र शाहीको। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले नेपाली कांग्रेसको नाम अब मगन्ते कांग्रेस राख्न सुझाव दिएका छन्। राप्रपाले बर्दियामा आयोजना गरेको विशाल सभामा बोल्दै शाहीले कांग्रेसलाई मगन्तेको संज्ञा दिएका हुन्। शाहीले कांग्रेस यो मुलुकको मगन्ते पार्टी रहेको बताएका छन्। एमसीसी सम्झौता पास कांग्रेस र यसका नेताहरूले मुख्य भूमिका खेलेको भन्दै कांग्रेसप्रति आक्रामक भएका हुन्। एमसीसी पास हुने बेला कांग्रेसका महामन्त्री गगन थापाले बोलेको अभिव्यक्तिलाई व्यङ्ग्य गर्दै शाहीले भने, गगन थापाज्यू अब चुनावमा भोट माग्न जाँदा भन्नुहोस् हामीलाई सत्तामा पुर्याउनुहोस्। चाइनासँग 70 अर्ब, अमेरिकासँग 60 अर्ब र भारतसँग 80 अर्ब माग्छौं र यो मुलुक बेच्छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले गगन थापा एउटा पार्टीको सामान्य दलाल कार्यकर्ता मात्रै भएको दावी गरेका छन्। उनले भने, एमसीसी राष्ट्रघाती छ। तपाईलाई थानकोट कटाएर मेरो देशको अस्तित्व बच्दैन। हाम्रो देशको अस्तित्व गगन थापा नेपालको गगन थापा होइन। गगन थापा एउटा सामान्य दलाल पार्टीको दलाल कार्यकर्ता मात्रै हो। दर्शकबिन अब कुलमान घिसिङको प्रसंग। नेपाल विद्युत प्राधिकरणले आगामी 2 वर्षभित्रमा कर्णाली प्रदेशका 10 जिल्लामा बासिन्दाको घरमा विद्युत पुर्याउने भएको छ। प्राधिकरणले कर्णालीवासीको हरेक घरमा 2 वर्षभित्रमा विद्युतको पहुँच पुर्याउने लक्ष्यका साथ विद्युतीकरणलाई अगाडि बढाएको छ। कर्णाली प्रदेशका 10 जिल्लाका 25 नगरपालिका र 54 गाउँपालिका मध्ये 22 नगरपालिका र 21 गाउँपालिकामा विद्युत पुगेको छ। 3 नगरपालिका र 33 गाउँपालिकामा अझैसम्म विद्युत पुग्न सकिरहेको छैन। नगरपालिका र गाउँपालिकाको कुल 718 वटा वडा मध्ये 393 मा विद्युत पुगेको छ। कर्णाली प्रदेशको समग्र विद्युतीकरण 44.93% रहेको छ। कर्णाली उत्सव अन्तर्गत सुर्खेतमा शनिबार आयोजित कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भौगोलिक कठिनाई तथा विकटताले गर्दा कर्णाली प्रदेशका जिल्लाहरूमा विद्युतीकरणमा केही ढिलाइ भए तापनि अब 2 वर्षभित्रमा सबैको घरधुरीमा विद्युत पुर्याउने गरी काम भइरहेको बताएका छन्। कार्यकारी निर्देशक घिसिङले राष्ट्रिय प्रसारण लाइन पुर्याउन नसकिने ठाउँमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सौर्य, लघु जलविद्युत, माइक्रो हाइड्रो लगायत मार्फत विद्युतीकरण गर्ने बताएका छन्। विद्युतलाई आधारभूत आवश्यकताको वस्तुको रूपमा लिएर काम गरिरहेका छौं, घिसिङले भने। दर्शकबिन अब गायक प्रकाश सपुतको प्रसंग। गायक प्रकाश सपुतले आफ्नो पछिल्लो गीत पीरमाथि विवाद भएपछि त्यसबारे थप स्पष्ट पारेका छन्। उनले सोमबार आफ्नो फेसबुक पेज मार्फत गीतमाथि उठेका प्रश्नको जवाब दिँदै यसलाई राजनीतिकरण नगर्न अनुरोध गरेका छन्। सिर्जना र स्वतन्त्रताको कुरा गरौं भन्दै उनले भनेका छन्, सिर्जना र स्वतन्त्रताको कुरा गरौं, तर यसलाई राजनीतिकरण नगर्न सबैसँग अनुरोध गर्दछु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु।
मेरो विनम्र अनुरोध छ मलाई कुनै कित्तामा नउभ्याइदिनुहोला। नमस्कार। पीरप्रतिको शुभेच्छाका लागि तपाईहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। सबैको अपेक्षा अनुसारको सिर्जना गर्न सम्भव नहुँदो रहेछ। सधैँ कसैको मन नबिर्साए सबैको मुटुमा बस्ने सर्जकको चाहना पूरा नहुने रहेछ। त्यसैले मेरो नयाँ गीत पीरका कारण केही दर्शक श्रोताहरूलाई मर्का परेको मैले महसुस गरेको छु। गीतले भन्न चाहेको कुरा यहाँलाई अवगत भइसकेको छ। एउटा सर्जक भएको नाताले आफ्नो सिर्जनालाई लिएर गरिएका अपेक्षा र टिप्पणीहरूको उपेक्षा गर्न नहुन्न भन्ने मलाई महसुस भएको छ। मैले सबै खालका प्रतिक्रिया र टिप्पणी हेरिरहेको छु। यति बेला आफ्नै सिर्जना तपाईँका नजरबाट निहालिरहेको छु। मैले गल्ती गरेको हो कि तपाईहरू केहीले गलत बुझ्नु भएको हो। समीक्षा गर्दैछु। पीरबाट मैले युद्धकै जग बलमा व्यवस्था परिवर्तन भएको तर अवस्था परिवर्तन नभएको भन्न मात्रै खोजेको हो। समानताका लागि एकसाथ लडेका कमरेडहरू बीचमा बढ्दै गएको असमान दूरी देखाउन खोजेका हौं। एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको पैसालाई चित्रण गर्ने कोसिस गरेको हुँ। मलाई लागेको यति विषय त हामीले टेलिभिजन कार्यक्रमहरूमा हेर्दै आएको होइन र पत्र पत्रिकाहरूमा त्यसबारे लेखिँदै पढिँदै आएको होइन र छर्लङ्गै देखिएको विषय होइन र स्वीकारिएको विषय होइन र। दर्शकबिन अब म्यादी प्रहरीको प्रसङ्ग। स्थानीय तहको निर्वाचनका लागि 1 लाख म्यादी प्रहरी भर्नाको प्रक्रिया सुरु भएको छ। स्थानीय निर्वाचनका लागि 1 लाख म्यादी प्रहरीको चैत्रमा आवेदन खुलाउने तयारी गरिरहेको छ। मतदान केन्द्र अनुसार सम्बन्धित जिल्लाहरूले म्यादी प्रहरी भर्ना गर्ने बताइएको छ। चुनावका लागि म्यादी प्रहरी 40 दिनका लागि भर्ना गरिनेछ। म्यादीको लागि नै 4 अर्ब 39 करोड बजेट अर्थ मन्त्रालयले छुट्याएको छ। 40 दिन भर्ना हुने म्यादी प्रहरीले तलब भत्ता सहित 43,000 रुपियाँ पाउनेछन्। म्यादी प्रहरीका लागि नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरीमा आवेदन दिएकाहरूलाई पहिलो प्राथमिकता दिने बताइएको छ। त्यस्तै दोस्रोमा पूर्व प्रहरी सेनाबाट निवृत्त भएका वा जागिर छाडेकाहरू र तेस्रो प्राथमिकतामा विदेशी सुरक्षा निकायमा काम गरेका वा अनुभव भएकाहरू पर्दछन्। दर्शकबिन अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रसङ्ग। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 ज्येष्ठदेखि दैनिक 1 उडान हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवचन्द्र लाल कर्णका अनुसार कुवेतको जजिरा एयरवेजले साताको 7 दिन उडान गर्ने गरी प्राधिकरण निवेदन गएको छ। 2 जेठबाट उडान गर्ने गरी जाजिराले निवेदन दिएसँगै नयाँ विमानस्थलबाट उडान हुने निश्चित भएको छ। कर्णले भने जजिराले अहिले काठमाडौँमा समेत नियमित उडान गरिरहेको छ। प्राधिकरणले भैरवा स्थित गौतम बुद्ध विमानस्थलबाट वैदेशिक रोजगारमा जाने धेरै नेपालीले सिधा उडान गर्न सक्ने अपेक्षा गरेको छ, जसले गर्दा नयाँ विमानस्थलले सजिलै उडानहरू पाउने आशा प्राधिकरणका अधिकारीहरूको रहेको छ। सरकारले बुद्ध पूर्णिमाको दिन 2 ज्येष्ठ पारेर यो विमानस्थलमा नियमित उडान सुरु गर्ने घोषणा यसअघि नै गरेको थियो। 1 वैशाखको परीक्षण र त्यसको प्रतिवेदन तयार भएसँगै सम्भवतः 7 वैशाखबाट विमानस्थल व्यावसायिक रूपमा सञ्चालनका लागि खुला हुनेछ। त्यसपछि नियमित बाहेक आवश्यक अवस्थामा यो विमानस्थलमा उडान अवतरण सम्भव हुनेछ। दर्शकबिन अब अध्यक्ष राजेन्द्र लिङदेनको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राजनैतिक दलहरूले आफ्नो चुनाव चिन्ह नपाए स्थानीय तहको निर्वाचन हुन नसक्ने दावी गरेका छन्। पार्टीद्वारा नेपालगञ्जमा आयोजित आमसभा र पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले निर्वाचन आयोगले दर्ता गर्ने दललाई निर्वाचन चिन्ह प्रदान गर्ने र आयोग आफैले प्रदान गरेको चिन्हमा सहभागी हुन नपाउने हो भने देशमा निर्वाचन हुन नसक्ने बताएका हुन्। राष्ट्रिय पार्टी नभएको बहानामा हामीलाई चुनाव चिन्हबाट वञ्चित गर्ने षड्यन्त्र भएको छ। लिङदेनलाई उद्धृत गर्दै पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले भने यदि निर्वाचन आयोगले हामीलाई हलो चुनाव चिन्ह नदिएको खण्डमा हामी स्थानीय चुनावमा भाग लिँदैनौं। उनले राष्ट्र र राष्ट्रियताका सवालमा आफ्नो पार्टीले कसैसँग सम्झौता नगर्ने बताएका छन्। दर्शकबिन अब सुपारी र मरिचको प्रसङ्ग। राष्ट्रिय उपभोक्ता मञ्च नेपालले सुपारी, केराउ, छोकडा, मरिच जस्ता वस्तु आयातमा खुलाइएको कोटा खारेज गर्न माग गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संसदको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित संरक्षण समितिमा ती वस्तुको आयात रोक्न माग गर्दै उजुरी गरेको मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बताए। महँगीको बेला भइरहेको उच्च आयातका कारण देशको अर्थतन्त्रको कमजोर बनेको बेला सरकारको केराउ, सुपारी, छोकडा र मरिचको आयात कोटा तत्काल खारेज गर्नुपर्ने महर्जन
महर्जनले पेश गरेको उजुरीमा उल्लेख गरिएको छ। देशको आर्थिक अवस्थामा विषम स्थिति आइरहेको बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सुपारी, मरिच, छोकडा, केराउको आयात अनुमति दिने निर्णय गर्नुले आम उपभोक्ता आश्चर्यचकित भएका छन्। उजुरीमा भनिएको छ नेपाली जनताले कम प्रयोग गर्ने सुपारी, केराउ, मरिच र छोकडा आयात गर्दा वैदेशिक मुद्राको सञ्चितमा भार पर्छ। विगतका वर्षहरूमा जस्तै सुपारी, मरिच र छोकडा भारतमा तस्करी भएर जाने भन्दै मञ्चले वैदेशिक खुद्रा अनावश्यक खर्च हुने र तस्करी व्यापारलाई बढावा दिने काम नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। दर्शकबिन अब कोरियन भाषा परीक्षाको प्रसङ्ग। 2 वर्षदेखि रोकिएको रोजगार अनुमति प्रणाली EPS कोरियन भाषा परीक्षा आगामी वैशाखबाट फेरि सुरु हुने भएको छ। परीक्षाका लागि वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS कोरिया शाखाले आवेदन माग गरेको छ। आवेदन चैत्र 14 गतेदेखि 21 गतेसम्म दर्ता हुनेछ। EPSnepal.gov.np मा गएर अनलाइन आवेदन भर्न सकिन्छ। योग्यता पुगेका एक व्यक्तिले मात्रै क्षेत्रमा आवेदन भर्न पाउँदछ। 18 वर्ष पूरा भएर 39 वर्ष ननागेका व्यक्तिले फारम भर्न पाउने शाखाले बताएको छ। परीक्षा काठमाडौँमा नै हुनेछ। कृषि तथा पशुपालनतर्फ आवेदन भर्नेहरूले 26 वैशाख 2079 देखि 13 ज्येष्ठसम्म पहिलो चरणमा र 24 ज्येष्ठदेखि 16 असारसम्म दोस्रो चरणमा परीक्षा भएको छ। उत्पादनमूलक क्षेत्रमा जान आवेदन भर्नेहरूले 20 असारदेखि 10 भदौसम्म पहिलो चरणमा, 16 भदौदेखि 21 असोजसम्म दोस्रो चरणमा परीक्षा हुनेछ। भाषा परीक्षा पास भएकाहरू सिप परीक्षणमा सहभागी हुनेछन्। कृषि तथा पशुपालनतर्फका आवेदकको सिप परीक्षण 26 वैशाखदेखि 13 ज्येष्ठसम्म पहिलो चरणमा र 24 ज्येष्ठदेखि 16 असारसम्म दोस्रो चरणमा हुनेछ। दर्शकबिन अब लाइसेन्स आवेदन बन्द। यस सम्बन्धी प्रसङ्ग। मंगलबारदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि नयाँ आवेदन बन्द हुने भएको छ। यातायात व्यवस्था विभागले सोमबार सूचना निकालेर अर्को सूचना नआएसम्मका लागि अनलाइन आवेदन बन्द गरेको जानकारी गराएको छ। अहिलेसम्म परेका अनलाइन आवेदनको टुङ्गो लगाउनु पर्ने भएकाले अनलाइन आवेदन बन्द गर्न लागेको विभागले बताएको छ। लाइसेन्सका लागि आवेदन धेरै परेकाले यस बेला अनलाइन आवेदन दिनेहरूलाई 2 वर्ष पछिसम्मको कार्य भिजिट समय प्राप्त हुने गरेको छ। कोरोना महामारीका कारण लामो समय लाइसेन्स परीक्षा रोकिँदा आवेदन दिनेहरूको चाप बढेको विभागले बताएको छ। दर्शकबिन अब IPO को प्रसङ्ग। ग्रीन भेन्चर्स लिमिटेडले सर्वसाधारणका लागि साधारण शेयर बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले आगामी चैत्र 8 गतेदेखि प्रति किता 100 अंकित रु 31 करोड 25 लाख मूल्य बराबरको 31,25,000 किता प्रारम्भिक सार्वजनिक निष्कासन IPO को बिक्री खुल्ला गर्न लागेको हो। कम्पनीले निष्कासन गर्ने साधारण शेयरमा कुल निष्कासनको 5% अर्थात 1,56,250 किता सामूहिक लगानी कोषलाई र 3% अर्थात 93,750 किता शेयर कर्मचारीलाई सुरक्षित गरी बाँकी 28,75,000 किता शेयर खरिदका लागि सर्वसाधारणले आगामी चैत्र 8 गतेदेखि आवेदन दिन पाउने कम्पनीले जारी गरेको आह्वान पत्रमा उल्लेख गरिएको छ। सर्वसाधारणले चैत्र 11 गतेसम्म न्यूनतम 10 देखि अधिकतम 50,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने अवधिसम्म माग गरी बमोजिम आवेदन नआए आगामी चैत्र 22 सम्म निष्कासन खुला रहने कम्पनीले बताएको छ। दर्शकबिन अब नेता भीम रावलको प्रसङ्ग। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले आफूमाथि लगाएको आरोपको प्रतिवाद गरेका छन्। सोमबार नुवाकोटमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले रावल मन्त्री भएकै बेला MCC सम्झौता मन्त्री परिषदबाट पारित भई संसदमा पेश भएको बताएका थिए र त्यति बेला किन प्रश्न नगरेको र अहिले किन टाउको दुखेको भनी प्रश्न गरेका थिए। जवाफमा रावलले आफू मन्त्री भएका बेला मन्त्री परिषदबाट MCC पारित नभएको जिकिर गरे। म केपी ओलीजी पहिलो पटक प्रधानमन्त्री भएको बेला उप प्रधानमन्त्री र रक्षा मन्त्री थिए। उनले MCC सँगको सम्झौता संसदमा ल्याएको बेला होइन, अत मेरो मन्त्री परिषदमा सहमति रहेको भन्ने कुरै रहेन। रावलले ट्विटर मार्फत जवाब दिएका छन्। नेता रावलले प्रधानमन्त्रीले आफूमाथि तुच्छ शब्द प्रयोग गरेको भन्दै पदीय मर्यादा कायम राख्न आग्रह गरेका छन्। देशको प्रधानमन्त्रीले प्रयोग गरेका तुच्छ शब्दहरू लोकतन्त्रमा त्याज्य भएको तर्फ ध्यान दिए तपाईको पदीय मर्यादा कायम रहला, रावलले भनेका छन्। दर्शकगण अब प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराको प्रसङ्ग। मानव अधिकार तथा शान्ति समाजले निलम्बित प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणा विरुद्ध संसद दर्ता भएको महाभियोग प्रस्ताव पारित गरी कानूनी कारबाही अगाडि बढाउन माग गरेका छन्। समाजको 24औं बैठकले यस्तो माग गरेको अध्यक्ष गोविन्द खन्नालले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। कपिलवस्तुको बाणगंगामा फागुन 27 र 28 गते सम्पन्न बैठकमा विभिन्न जिल्लाबाट आएका 200 भन्दा बढी अधिकार कर्मी सहभागी भएका थिए। बैठकले गुणस्तरीय स्वास्थ्य सेवा र वैज्ञानिक शिक्षा सबैको अधिकार भन्ने आह्वान सहित 8
8वटा प्रस्ताव पारित गरेको उनले बताएका छन्। न्यायालय शुद्धिकरणका लागि विशेष पहल थाल्न आग्रहसहित निलम्बित प्रधान न्यायाधीश राणा विरुद्ध संसद दर्ता भएको महाभियोगको प्रस्ताव पारित गरी निजलाई पदच्युत गर्न र अनेकौं अनियमिततामा संलग्न भएको छानबिन गरी कानूनी कारबाही गर्न समेत बैठकले माग गरेको थियो। दर्शकबिन अब केबल कारको प्रसंग। नयाँ पर्यटकीय गन्तव्यका रूपमा थपिएको अन्नपूर्ण केबल कार पोखराले चैत्र 1 गतेबाट बिहान 5 बजेदेखि सेवा सञ्चालनमा ल्याउने भएको छ। पोखरा महानगरपालिका 18 को सेदी बगरमा निर्माण भएको अन्नपूर्ण केबल कार चैत्र 1 गतेबाट बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालनमा ल्याउन लागेको केबल कारका महाप्रबन्धक दिनेश पौडेलले जानकारी दिनुभयो। बिहानी सेवा सञ्चालनसँगै बिहानको सूर्योदयको दर्शन तथा साँझ सूर्यास्तको अवलोकन गर्न सकिने कम्पनीले बताएको छ। गत फागुन 6 गतेबाट नै सञ्चालनमा आएको अन्नपूर्ण केबल कारको दूरी सेदी बगरदेखि सारङकोटसम्म 2400 मिटर रहेको छ भने सेदी बगरदेखि सारङकोटसम्म लामो समय लाग्ने सडक केवल 9 देखि 10 मिनट भित्रमै पार गर्न सकिने बनाइएको छ। दर्शकबिन अब युक्रेन युद्धको प्रसंग। युक्रेनको राजधानी कीवमा अवस्थित एक आवासीय भवनमा भएको हवाई आक्रमण परि कम्तीमा 2 जनाको मृत्यु भएको छ। यस आक्रमणमा परि अन्य 12 जना घाइते भएको देशको आपतकालीन सेवाले सोमबार बताएको छ। स्थानीय समय अनुसार सोमबार बिहान 7:07 बजे 2 जनाको शव 9 तले अपार्टमेन्ट भवनमा फेला परेको छ। अन्य 3 जनालाई अस्पतालमा भर्ना गरिएको बताइएको छ। 9 जनाको घटनास्थलमा उपचार भएको आपतकालीन सेवाले फेसबुक मार्फत बताएको हो। भवन कीवको ओबोलोनमा रहेको बताइएको छ। रुसले युक्रेनमा गत फेब्रुअरी 24बाट आक्रमण सुरु गरेको थियो। सो समयदेखि हालसम्म भएका आक्रमणहरूमा परि सयौं नागरिकको मृत्यु भएको छ। दर्शकबिन अब आश्रय दिनेलाई भत्ता यस सम्बन्धी प्रसंग। युक्रेनका शरणार्थीहरूलाई आश्रय दिने आफ्ना नागरिकहरूलाई बेलायत सरकारले प्रति महिना 350 पाउन्ड भत्ता दिने घोषणा गरेको छ। बेलायतका आवास मन्त्री माइकल गोबले टेलिभिजन अन्तर्वार्ताको क्रममा उक्त घोषणा गरेको स्काई न्यूजले बताएको छ। यो योजना अनुसार बेलायतका नागरिकले एक युक्रेनी व्यक्ति वा परिवारलाई आफ्नो घरमा सित्तैमा बस्न दिन वा अलग्गै सम्पत्ति उपभोग गर्न दिन सक्नेछन्। आफूहरूको यो योजनाबाट हजारौं शरणार्थीहरू लाभान्वित हुने मन्त्री भोगको विश्वास रहेको छ। उनका अनुसार यो योजनामा स्थानीय परिषदलाई प्रति व्यक्ति 10,000 पाउन्ड अनुदान दिनेछ ताकि रूस युक्रेन संघर्षको कारण शरणार्थी बनेकाहरूको अतिरिक्त आवश्यकता पूरा गर्न सकियोस्। उनले भनेका छन्, हाम्रो देशमा आउने प्रत्येक व्यक्तिका लागि स्थानीय अधिकारीहरूलाई प्रति व्यक्ति 10,000 पाउन्ड भन्दा बढी उपलब्ध गराइनेछ। दर्शकबिन अब नयाँ भेरिएन्टको प्रसंग। अमेरिका र फ्रान्समा कोभिड-19 को नयाँ भेरिएन्ट देखिएको छ। कोभिडका यसअघि भेरिएन्ट ओमिक्रोन र डेल्टासँग मिल्दोजुल्दो भएको साइप्रसको एक ल्याबमा गरिएको अनुसन्धानबाट पुष्टि भएको अन्तर्राष्ट्रिय समाचार संस्था स्काई न्यूजले बताएको छ। डेल्टा क्रोन नाम दिएको उक्त भेरिएन्टले डेल्टा र ओमिक्रोन दुवैको असर देखिने भाइरोलोजिस्टहरूले बताएका छन्। गत मार्च 9मा नेदरल्यान्ड्स र डेनमार्कमा पनि यही भेरिएन्ट देखा परेको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको थियो। हालसम्म 2 अमेरिकी नागरिकमा डेल्टा क्रोन संक्रमण देखिएको र अन्य धेरैमा यससँग मिल्दोजुल्दो लक्षण देखिएको स्काई न्यूजले बताएको छ। यस गत महिना बेलायतको स्वास्थ्य सुरक्षा एजेन्सी UKHSAले एकजना बेलायती नागरिकमा डेल्टा र ओमिक्रोन दुवैको लक्षण देखिएको बताएको थियो। दर्शकबिन अब प्रकाश सपुत र प्रचण्डको प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कलाकार प्रकाश सपुतको गीत पीरलाई लिएर विवाद गर्नु नपर्ने बताउनु भएको छ। धनगढीमा हिजो विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले आफूले पुरै गीत हेर्न नभ्याए पनि मिडियाबाट थाहा पाएको भन्दै गीतलाई लिएर कोही आवेगमा आउन नपर्ने बताउनु भएको हो। शान्ति प्रक्रियामा ल्याएर माओवादीले बर्बाद गर्यो भनियो भने गलत हुने, तर शस्त्र द्वन्द्वका विषयमा केही टिप्पणी भने गर्न सकिने उहाँको भनाइ छ। शस्त्र द्वन्द्वका विषयमा बहस भइरहने भएकाले यसबारे हुने तर्क वितर्क पक्ष विपक्षलाई स्वाभाविक रूपले लिनुपर्ने प्रचण्डको भनाइ छ। प्रकाश सपुतको गीतले जनयुद्धको अवमूल्यन गरेको भन्दै माओवादीका एक थरी नेता कार्यकर्ताले विरोध गरिरहेको बेला प्रचण्डको यो भनाइ आएको हो। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनु होला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।